हर्कराज राई, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। सम्माननीय सभामुख महोदय, यो हामी देश त देशमै छौँ, तर कस्तो देशमा छौँ भन्ने प्रश्न को उत्तर खोजिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो यस्तो देश हाम्रो भयो जुन देशको प्रधानमन्त्री स्वयंले हामीले छिमेकी मुलुकको सीमा मिच्या छौँ भनेर भन्नुपर्ने, त्यस्तो देश जुन देशमा सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा र अवसर छैन। राज्यले सबैभन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक। आज हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। नो वान इज सेफ इन नेपाल। जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के गर्नुपर्ने हो। हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी बहन गरेर, पदीय जिम्मेवारी बहन गरेर हामीले चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ। उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइरहेको, होइन, आगजनी भइरहेको, तोडफोड भइरहेको, धम्की आइरहेको, तेरो घर जलाइदिन्छु पख्तलाई, है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिरहेको। त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ कारबाही नभइरहेको स्थिति, कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ यात्रा गर्दै जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने स्थिति, त्यो खालको स्थिति तपाईँको चाहिँ अझै पनि तराईमा, मधेसमा स्टिल छ। मैले 2 चोटि भनिसकेको कुरा छ, फेरि पनि भनिरहेको छु। त्यो स्थितिलाई सरकारले सुरक्षित स्थितिमा परिणत गर्न सकोस्, गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि न्याय पनि छैन यो देशमा, होइन। उदाहरणका लागि त्यही माइती घर जाँदा हुन्छ, कति महिनादेखि त्यहाँनिर कोही मान्छे बसेर डेडामा, होइन, त्यो उसमा पालमा तपाईँको चाहिँ घाममा बसिरहेको छ। ती माइती घरमा बसेका मान्छेहरूलाई भेट्न चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू जानुभयो? प्रश्न गर्न चाहन्छु।